बड़ा दशैं को पूर्व संध्या में रूपंदे को मंगलापुर स्थित बोधी भिल्ला रिसोर्ट ले दुई दिने फूड फेस्टिवल संचालन करने भएको छ। रिसोर्ट को आफ्नै खुला मैदान में असोज 7 र 8 गते सांगीतिक मनोरंजन सहित फूड फेस्टिवल गर्न लागिएको रिसोर्टले पत्रकार सम्मेलन करी जानकारी कराएको हो। निःशुल्क रूप में प्रवेश पाइने फेस्टिवल में खाना का परिकार का 10 वटा स्टल रहने ये पहाड़ी क्षेत्र में पाइने पिंग चंगा उड़ाने प्रतियोगिता खाना खाने प्रतियोगिता लाइव म्यूजिक अर्गानिक मम खोगी लगायत आकर्षण रहने रिसोर्ट का कार्यकारी शेफ यादव परासुरी ने जानकारी दिनुभयो। फेस्टिवल में खाना का परिकार में कमती में 10% छूट दीने वहां जानकारी दिनुभयो। यो संस्कृति लोप भइरहेको अवस्थामा हामीले चाहिँ एउटा चाहिँ नयाँ तरिकाले पिङ हालेर चङ्गा उडाएर मान्छेलाई चाहिँ एउटा रमाइलो वातावरण सिर्जना गर्नको लागि हामीले पिङ हालेका छौँ है। अनि चाहिँ हामीले चङ्गाको पनि व्यवस्था गरेका छौँ, चङ्गा पनि उडाउने पिङ खेल्ने बच्चा बच्चीहरूलाई एउटा चाहिँ अब है दसैँ आयो है दसैँमा चाहिँ पिङ खेल्नुपर्छ भन्ने एउटा चाहिँ हामी चाहिँ त्यो चाहिँ एउटा चाहिँ माहौल क्रिएट गर्दैछौँ। अहिलेको आर्थिक अवस्था अनि यहाँको व्यापारिक जो हाम्रो चाहिँ छ यो मार्केटको त्यो चाहिँ अलिकति अलिक कमजोरै छ, त्यसले गर्दा पनि हामीले चाहिँ एउटा चाहिँ नयाँलाई फेरि केही मान्छेहरूलाई चाहिँ कलेक्ट गरेर एकै ठाउँ चाहिँ जम्मा गर्न सकिन्छ कि पाएर चाहिँ उहाँहरूलाई चाहिँ फेरि एकै ठाउँमा जम्मा गर्ने चाहिँ एउटा चाहिँ जमर्को गरिरहेको छ। रिसोर्टका मानव संसाधन विभाग प्रमुख हेमराज बस्तीले पुरानो दशैं पर्वको मौलिकता जोगाइराख्न तथा संस्कृति संरक्षणका लागि फुड फेस्टिवल गर्न लागेको बताउनुभयो। अरू चिजमा खर्च गर्ने यो सबै वातावरण बढी भएको छ। मेन जुन हाम्रो पुरानो संस्कृति हाम्रो चिजलाई धेरै चिज हटाएर जस्तै बाहिरी युरोपियन पत्रिका खाएर होटलमा जाने अनि खाने पनि गर्ने आनन्ददायक रातिसम्म अर्को गर्ने त्यो गर्ने पद्धति जुन आँखाले त्यसलाई अलिकति साइड राखेर त्यो बाहिरको हेरेर राम्रो चिजलाई ल्याएर यहाँ अलिकति जस्तै कुनै पनि राम्रो परिवेशलाई ल्याएर यहाँ ल्याउनु तीन बिघा क्षेत्रफलमा 7 करोड लगानीमा सञ्चालित बोधी भिल्लामा 55 जनाले प्रत्यक्ष रोजगारी पाएका छन्। कोरोना महामारीको असर चर्को बैंक ब्याज दरले थला परेको पर्यटन व्यवसायलाई गुलचार बनाउन स्थानीय र प्रदेश सरकारको पनि ध्यान जान जरुरी देखिन्छ। राज्य खबरका लागि पर्यटन ब्युरोको रिपोर्ट।